दर्शकवृन्द, यो रहेको छ सौरा स्थित होटल सेभेन स्टार। यहाँ नेकपा एमालेको 10 औं महाधिवेशन अन्तर्गत बन्द सत्रको कार्यक्रम हुँदैछ। यही मङ्सिर 10 देखि 12 गतेसम्म हुने बन्द सत्र अन्तर्गत 11 र 12 गतेका कार्यक्रमहरू भने सौरा स्थित यो होटल सेभेन स्टारमा हुँदैछ। र यसको ठिक पछाडिको खुला भागमा अहिले एउटा टेन्ट राख्ने एउटा मैदान निर्माणको काम भइरहेको छ, जहाँ धमाधम निर्माण सामग्रीहरू ल्याउने काम भइरहेको छ भने विभिन्न किसिमका निर्माण उपकरणहरूले त्यो ठाउँले अहिले सम्म पार्ने काम पनि गरिरहेको छ। अब यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने भन्दाखेरि, अब यहाँ मूल रूपमा हाम्रो बन्द सत्र हुन्छ। बन्द सत्र भनेको चाहिँ महाधिवेशनको चाहिँ अब मुख्य सत्र हो। मुख्य सत्रको चाहिँ एउटा पहिलो भाग हामीले विधान अधिवेशन सिद्धाइसकेका छौँ। महाधिवेशन विधान पास गर्ने, प्रतिवेदन पास गर्ने, राजनीतिक दस्तावेजहरू चाहिँ पास गर्ने काम चाहिँ विधान महाधिवेशनबाट गोदावरीको हलबाट सम्पन्न भइसकेको छ। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अब यसको चाहिँ महाधिवेशनको दोस्रो पार्ट हो। दोस्रो पार्ट यहाँ हुँदैछ। दोस्रो पार्टको चाहिँ प्रमुख भाग उद्घाटन समारोह नारायणीको तिरमा मैले भनिसकेको छु, नारायण तिरमा हुन्छ भने त्यसपछिको सत्र यहाँ हुन्छ। यहाँ चाहिँ अब मुख्य रूपमा दुईवटा काम हुन्छ। एउटा पहिलो काम भनेको बन्द सत्र चाहिँ अब यो सुचारू गर्नका निमित्त नियम कानुन बनाउने, निर्वाचन आयोगलाई जिम्मा दिने काम हुन्छ। त्यही आधारमा गोदावरीले पास गरेको चाहिँ विधानको आधारमा चाहिँ नयाँ निर्वाचित नेतृत्व गर्ने काम, छनौट गर्ने काम हुन्छ। अहिले एकछिनमा तपाईँलाई चाहिँ त्यहाँको मुख्य हल देखाउँछौँ। त्यसपछि हामी मुख्य काम चाहिँ निर्वाचन नेतृत्व निर्वाचनका निमित्त अब यहाँ हामी निर्वाचनको चाहिँ ठाउँ यता बनाउँछौँ। अब हामी यो हलमा प्रवेश गऱ्यौँ। जो यो यही हलमा हामी निर्वाचन गर्नका निमित्त हामी यो हल बनाउँछौँ, छानेका छौँ। निर्वाचन यसपटक हामीले ई भोटिङ सिस्टमबाट चाहिँ गर्नेछौँ। त्यो भोटिङ गर्नका निमित्त अब हामी यहाँ चाहिँ करिब 93 वटा मेसिन प्रयोग गर्छौँ। 93 वटा मेसिन राख्ने ठाउँको लागि चाहिँ म्यानेज गर्छौँ। अहिले यो भद्रगोल छ, पछि हामी यहाँबाट यो गेटबाट इन्ट्रान्स गरिसकेपछि एकैचोटि झन्डै 90 जनाले भोट हाल्ने सिस्टम गर्छौँ। र भोट हालिसकेपछि गोप्य मतदान गर्ने स्थल बनाउँछौँ। गोप्य मतदान गरिसकेपछि ऊ त्यो दुईवटा गेट छ, त्यहाँबाट एक्जिट गरेर बाहिर निकाल्छौँ। यो हल चाहिँ हाम्रो मतदान स्थल हो। यो चाहिँ अहिले ठाउँ चाहिँ हामीले चाहिँ मेन हल बनाउँदैछौँ। जुन अघि मैले भने तपाईँलाई बन्द सत्र नेकपा एमालेको 10 औं महाधिवेशनको बन्द सत्र हुने मेन हल यहाँ बन्दैछ। यहाँ चाहिँ हामी 2200 चाहिँ प्रतिनिधिहरू चाहिँ इजी ढङ्गबाट चाहिँ अट्ने हल बनाउँदैछौँ। अझ त्योभन्दा पनि बढी हामीलाई भनेको चाहिँ करिब 2000 चाहिँ सङ्ख्यामा दिएको छ। तर अब 2000 बढ्यो भने पनि हामी चाहिँ राख्न सक्ने क्यापेसिटीको चाहिँ हल बनाउँदैछौँ। यो जम्मै अहिले हामी चाहिँ डोम फिट गर्दैछौँ। यहाँ चाहिँ हाम्रो चाहिँ पुरै चाहिँ यो चाहिँ हुन्छ। यता अलिकति ग्याप हुन्छ र यो फ्री भएर काम गर्ने हुने खालको स्पेस पनि बनाउँछौँ। यो साइडमा हामी मूल स्टेज बनाउँछौँ पूर्व साइडमा, भने यो चाहिँ यहाँबाट छिरेर त्यो हलभित्र जाने प्रवेश गर्छौँ। र यता चाहिँ फेरि हामी अर्को अस्थायी टोइलेटहरू बनाउँछौँ। अब 2200 सन्दर्भमा त टोइलेट चाहियो होइन, त्यहाँ चाहिँ अस्थायी टोइलेटहरू हामी बनाउँछौँ। यो चाहिँ हाम्रो मूल हल हो। यता अहिले चाहिँ डोजर चलिरहेको ठाउँ चाहिँ हाम्रो लागि चाहिँ त्यो खाना खानाका निमित्त हामी चाहिँ अर्को चाहिँ हल बनाउँछौँ। मूल रूपमा एउटा हल, दुईवटा हल यहाँ चाहिँ हुन्छ। यो पुरै चाहिँ ढाकेर हामी बनाउँछौँ। जस्तो अब यो चाहिँ तपाईँहरूले 9 गतेसम्म सम्पन्न गरिसक्नुहुन्छ? 9 गतेसम्म यो जम्मै कम्प्लिट गर्ने हाम्रो योजना हो। त्यही हिसाबमा हाम्रो चाहिँ काम रफ्तार भइरहेछ। 9 गते सिद्ध्याएर हामी कम्प्लिट गर्छौँ। यो हलभित्रको मञ्च चाहिँ कस्तो हुन्छ यहाँ? अब मञ्च अब त्यस्तो चाहिँ धेरै चाहिँ हामी यहाँ धेरै मिहिनेत गर्दैनौँ। किन भन्दा यो मञ्च धेरै प्रयोग हुने मञ्च पनि होइन। अब स्थायी कमिटीका सबै नेताहरू अट्ने हल हुन्छ, मञ्च हुन्छ। र मञ्चको दायाँ बायाँ चाहिँ यहाँ चाहिँ अब 2200-2300 चाहिँ मान्छे अटाउनु पर्ने भएको हुनाले डिस्टेन्स लामो छ। इजी ढङ्गबाट स्टेजको चाहिँ नेताहरू यहाँबाट हेर्न अलिक गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ दायाँ बायाँ 20x30 चाहिँ LCD राख्छौँ, जसको कारणले गर्दा यहाँबाट हेर्दा आफ्नो नेताहरूको चाहिँ अनुहार राम्रोसँग हेर्न सकियोस् भन्ने। मञ्च कुन साइडपट्टि हुन्छ यहाँ? मञ्च यो पूर्व साइडमा हुन्छ। मञ्च अहिले चाहिँ ऊ त्यो सेतो जुन कपडाहरू छ त्यहाँनिर चाहिँ हामी मञ्च बनाउँछौँ। अरू जम्मै चाहिँ प्रतिनिधिहरू चाहिँ यो साइडबाट हुन्छ। यो साइड चाहिँ
जस्तो अहिले अब यो काम सुरु भइसकेको हो, काम सुरु भयो यो भट्टाबाट, अहिले यो जुन रेखाङ्कन गर्ने काम भएको छ यो काम चाहिँ सुरु भएको छ। यो काम अब हामी करिब करिब दुई दिनमा कम्प्लिट गर्छौँ। दुई दिनमा सकिन्छ? दुई दिन। कति जनशक्ति परिचालन हुन्छ यसको लागि? अब यसको लागि चाहिँ अब हामी चाहिँ करिब करिब यहाँ मात्रै चाहिँ 100 जना चाहिँ यो जम्मै कामहरू गर्नका निमित्त 50 देखि 100 जनाको चाहिँ अब अहिले चाहिँ कम साथीहरू छन्, 25 जन जति छन्। अब बिस्तारै म्यान पावर बढाउँदै बढाउँदै हामी जान्छौँ। त्यहाँ चाहिँ यो पुरीको माटो चाहिँ यो झारसम्म 20 मिटर आउँदो रहेछ। कहाँसम्म? कहाँनिर आउँछ यो झारसम्म? यहाँसम्म आइपुग्छ हाम्रो त्यो त्यहाँबाट 20 मिटर यहाँसम्म आइपुग्छ। ठ्याक्कै यहाँसम्म आइपुग्दाखेरि अनि ऊ यहाँसम्म हो अझ ऊ त्यहाँ अघि चाहिँ अलि यताबाट यहाँसम्म ल्याएको थियो, त्यहाँसम्म आइपुग्छ। अनि यत्रो ठाउँमा हामीलाई चाहिँ स्पेस त बाँकी नै रहन्छ, अनि त्यसले गर्दाखेरि अब उता पनि धेरै नछोडौँ भनेर चाहिँ त्यहाँबाट चाहिँ उता लगेर यहाँबाट स्थलतिर जानको लागि चाहिँ यो ठाउँ भयो। यो यहाँसम्म आइपुगेको छ। यहाँ चाहिँ पानी के छ? पानी छैन, पानी छैन। अब यसलाई चाहिँ फिर्तिपछि चाहिँ केबल मिलाएर एकचोटि अब यो रोलर चलाइदिनु पर्छ। यो ग्रेडरले एकचोटि यसले यसले अब सम्झाउँदैछ, सम्झाउँदै गरेपछि यसले बेल दिन्छ। यहाँ चाहिँ हामी खानाको चाहिँ योजना छ, करिब करिब सबैले 1 घन्टाभित्र चाहिँ खाना खाइसक्ने चाहिँ हाम्रो चाहिँ प्लान हो। त्यो हिसाबले चाहिँ निर्माण सामग्रीहरू चाहिँ के चाहिन्छ, कस्तो कस्तो प्रयोग? होइन, अब यो सेट हुन्छ, यो डोम भन्छौँ यसलाई हामी, यो अल्मोनियमको चाहिँ एङ्गलहरूको बनाएर आएको छ र यो चाहिँ पुरै चाहिँ वाटरप्रुफ हुन्छ। बाहिर पानी पर्दा पनि भित्र केही पनि हुँदैन। यो चाहिँ एउटा चाहिँ ठुलो हल जस्तै हुन्छ अथवा घर जस्तै हुन्छ, हलकै सेपमा छ। त्यो हिसाबले हामीले चाहिँ गर्दैछौँ। यो चाहिँ अब जम्मै अहिले सामान झारिसकेका छौँ। अहिले यो एउटा हल निर्माण गर्नका निमित्त चाहिने जम्मै सामान झरिसकेका छ। आज करिब करिब दिनभरिमा हामी यो एउटा सेफ निकाल्ने काममा हामी लागिरहेछौँ। गाडीमा होला बाबु, त्यसमै छ नि, किलाइ छ नि, यहाँ पनि छ झारे छ, त्यसमा दुई बन्डल छ, ठुल्ठुलो बन्डल उता। उद्घाटन सत्रमा चाहिँ झन्डै 5,000 स्वयंसेवक परिचालन गर्ने चाहिँ यहाँहरूको योजना छ। यो सौरामा चाहिँ कति स्वयंसेवक परिचालन गर्नु? यहाँ चाहिँ हामी 500 जना भोलिन्टियर प्रयोग गर्छौँ। त्यहाँ 5,000 प्रयोग गर्छौँ, यहाँ चाहिँ 500 भोलिन्टियर प्रयोग गर्छौँ। यहाँ चाहिँ थोरै हुन्छ भोलिन्टियर? थोरै, अब यो सानो ठाउँ छ। अब त्यहाँ 5 लाख आउने ठाउँमा र 2,000 आउने ठाउँमा त स्वाभाविक रूपमा फरकै हुन्छ नि। जस्तो अब नेताहरूलाई अथवा के अरे महाधिवेशनका प्रतिनिधिहरूलाई बस्ने होटलको त व्यवस्था गरिएको छ, तपाईँहरूको स्वयंसेवक घरको बसोबासको व्यवस्था चाहिँ के छ? होइन, स्वयंसेवक पनि अब के हुन्छ भने स्वयंसेवक र प्रतिनिधिहरू रिलेटेड छन्। स्वयंसेवक किन बस्ने भनेर प्रतिनिधिको सुरक्षाका निमित्त, प्रतिनिधिलाई सहज बनाउनका निमित्त कतिपय भोलिन्टियरहरू जहाँ जहाँ प्रतिनिधि बस्छन् त्यहीँ त्यहीँ हामी व्यवस्थापन गर्छौँ। जस्तै सौरा थाहै नभएका प्रतिनिधिहरू आउँछन्, होइन, यो त सौराको चाहिँ पर्यटकीय स्थलको चाहिँ मार्केटिङ पनि होइन। यो हिसाबले चाहिँ हामीले म्यानेज गरेका छौँ। सौरालाई चाहिँ चिनाउने खालको, चितवनलाई चिनाउने खालको, यो ठाउँलाई यो एमाले महाधिवेशन गरेपछिको चाहिँ एउटा परिणाम के आओस् भने भन्दाखेरि सौरा भनेको एउटा चाहिँ अत्यन्तै राम्रो चाहिँ पर्यटकीय स्थल पनि हो भन्ने म्यासेज पनि लिएर जाओस् भन्ने हाम्रो चाहना हो। मात्रै महाधिवेशन सफल भयो, फलानु नेता बनाएर आइयो भने दङ्गो पर्ने मात्र भन्दा पनि नेकपा एमाले राखेको सुखी नेपाली समृद्ध नेपाल बनाउनका निमित्त इन्टरनल टुरिज्मले पनि भर्ती गर्न सक्छ भन्ने चाहिँ कुरालाई विकास गर्नका निमित्त पनि हामी स्वयंसेवकलाई त्यही हिसाबले पनि म्यानेज गरिरहेका छौँ। ल, अब के हुन्छ भन्दा यहाँबाट हामी चाहिँ यो
यो एरिया अघि देखाएको जम्मै चाहिँ भाग हामी ब्यारिकेड राखेर सिल गर्छौँ ताकि अन्त कतैबाट पनि यहाँ चाहिँ प्रवेश गर्न सक्दैन र मूल हाम्रो चाहिँ प्रवेशद्वार प्रतिनिधिहरूको यो हुनेछ। यहाँ चाहिँ हामी सँगै यो गेट बनाउँछौँ, गेटबाट चाहिँ बारकोड रिड गरेका मान्छे मात्रै चाहिँ प्रवेश गर्छन्। यहाँबाट यहाँभित्र चाहिँ जाने भएको हुनाले यो हुने भयो। मूल गेट चाहिँ हाम्रो यो हुन्छ, यो गेट होइन कि यो गेट हुन्छ। यहाँबाट चाहिँ अब हामीले दिएको महाधिवेशन मूल आयोजक कमिटीले दिएको चाहिँ बारकोड सहितको कार्ड त्यहाँ सुँघाएपछि मात्रै इन्ट्री गर्ने चाहिँ हामी गेट बनाउँछौँ। यो हिसाबले चाहिँ प्रतिनिधिभन्दा बाहिरका कोही पनि मान्छेहरू भित्र प्रवेश गर्न सक्दैनन् र प्रतिनिधिभन्दा बाहिरका मान्छेहरू भनेको को हुन्छन् भने भन्दाखेरि हामीले खटाएका म्यानेजमेन्टमा काम गर्नेहरूलाई मात्र चाहिँ इन्ट्रान्स गर्छौँ। यो हिसाबले हामी यहाँ गेट बनाउँछौँ र यहाँ चाहिँ अब यो जुन अहिले मैदान देखिरहनु भएको छ यहाँ चाहिँ हामी एउटा एलसिडी राखेर एउटा चाहिँ प्रोजेक्सन गर्ने ठाउँ बनाउँछौँ ताकि प्रतिनिधि भित्र जान्छन्, प्रतिनिधिसँग आएका आफन्तहरू सहयोगी साथीहरू कहाँ गर्छन् यहीँ भुल्ने ठाउँ बनाउँछौँ। यहाँ चाहिँ डकुमेन्ट्रीहरू देखाउने कामहरू चाहिँ गरिरहन्छौँ हामी। यहाँ एउटा चाहिँ राम्रो ठाउँ बनाउँछौँ भने यो अहिले यो ढुङ्गा माटो त्यो गिटी भएको ठाउँमा हामी प्रदर्शन स्टल बनाउँछौँ र विभिन्न चाहिँ अब सहयोगी संस्थाहरूको स्टलहरू गर्छौँ। कसैले किताब बेच्ला, कसैले कफी बेच्ला, किन भन्दा अब यहाँ आएका महाधिवेशन हेर्न आउने भने गेट बन्द गरेपछि कहाँ जान्छन् भन्दा यहाँ गर्छौँ र कहिलेकाहीँ हामी चाहिँ भित्र के भइरहेको छ भनेर भित्रको चाहिँ दिन मिल्ने चाहिँ लाइभ कास्ट पनि अब यहाँबाट देखाइरहन्छौँ ताकि सुरक्षाको दृष्टिकोणले ताकि चाहिँ हाम्रो चाहिँ म्यानेजको हिसाबले चाहिँ यहाँ भिड नहोस् भन्ने कुरो चाहिँ यहाँ भिड कन्ट्रोल गर्छौँ। योभन्दा बाहिर चाहिँ सबै पार्किङको व्यवस्था यो गर्छौँ र यहाँबाट मूल गेटबाट हामी यहाँ कसै पनि गाडी यहाँ फित्र छिराउँदैनौँ, उता चाहिँ पार्किङ स्थलमा राख्छौँ। We'll be right back.